नेपाल राष्ट्र बैंकका गवर्नर चिरञ्जीवी नेपालले लघु वित्तको सेवा अत्यन्त विपन्न समूहमा पुग्नुपर्ने बताएका छन्। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 26 बुढी बजारमा शुक्रबार स्पर्श लघु वित्त संस्थाको उद्घाटन गर्दै गवर्नर नेपालले लघु वित्तले दिएको सेवाले विपन्न वर्गलाई लाभ पुर्याएको बताएका छन्। लघु वित्तले जबरजस्ती लगानी गर्न नहुने र लगानी लक्षित र सही परियोजना र व्यक्तिलाई गरेमा दिगो हुने सेवाग्राहीलाई पनि फाइदा पुग्ने बताएका छन्। स्वसाना व्यवसाय छनौट गरी सिप सिकाउँदै व्यावसायिक रूपमा लघु कर्जा प्रदान गर्न सके संस्थाको दिगोपन हुने बताएका छन्। स्पर्श लघु वित्त संस्थाले पोखरा लेखनाथ महानगरपालिकाको बुढी बजारमा आफ्नो प्रधान कार्यालय रहने गरी शुक्रबारबाट आफ्नो सेवा सञ्चालनमा ल्याएको छ। यस साता नेपाल स्टक एक्सचेन्जमा 168 कम्पनीहरूको कारोबार भएको छ, जस अनुसार 34,773 कारोबारबाट 3,81,84,60,000 रूपियाँ बराबरका 1,21,03,580 किता शेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम भने अघिल्लो साताको भन्दा 27.30% घटेको छ। अघिल्लो साता 167 कम्पनीहरूको कारोबार भएको थियो। 5,25,24,15,000 रूपियाँ बराबरका 1,05,80,490 किता शेयरहरू खरिद बिक्री भएको थियो। यो साता नेप्से परिसूचक पनि घटेको छ। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 11.52 अंकले घटेर अन्तिम दिन 1,653.53 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पहिलो दिनको तुलनामा 2.08 अंकले घटेर 347.03 अंकमा बन्द भएको छ। कारोबार रकमका आधारमा 19,53,10,000 रूपियाँको शेयर खरिद बिक्री भएर नागरिक लगानी कोष अग्रस्थानमा रहेको छ। त्यसै गरी सबैभन्दा बढी सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किमको कारोबार भएको छ। यसको 31,27,000 इकाई कारोबार भएको छ। साताभर सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी, स्ट्याण्डर्ड चार्टर्ड बैंक, नेशनल हाइड्रो पावर कम्पनी, प्राइम कमर्सियल बैंक रहेका छन्। यो साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष 4 दिन मात्र खुल्ला रहेको थियो। यो साता विभिन्न कम्पनीहरूको शेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको छ। जनउत्थान सामुदायिक लघु वित्त विकास बैंकको 40,000 किता बोनस शेयर, हिमालयन पावर पार्टनरको 1,54,170 किता साधारण शेयर सूचीकृत भएको छ। शेयर बजारमा पछिल्लो समय कम्पनीहरूको प्रकाशित गरेको वित्तीय विवरणको प्रभाव परेको छ। यो साता नागरिक लगानी कोषको शेयर सबैभन्दा बढी खरिद बिक्री भएको छ। बिहिबार कोषले घोषणा गरेको लाभांश सुरक्षित गर्ने अन्तिम दिन भएकाले पनि बजारमा लगानीकर्ताको आकर्षण देखिएको हो। नागरिक लगानी कोषले 21.85% बोनस शेयर दिएको छ।